गीत्छन् होला र हाम्रो कलाकार सिक्दैन एकदम बबाल दाइको यसरी नै नाच्दै जानु होला आफ्नो कला बाँड्दै जानु होला देख्ने मान्छेको मन मुटु होइन तपाईँको पनि ल ल ल हजुरहरू पनि चाहनुहुन्छ भने आउनु होला सुमो डान्स स्टुडियो इज हियर टु सियर योर डान्स आफूभित्रको प्रतिभालाई लुकाएर राख्नु भएको छ भने देखाउनको लागि एकदम खुला स्पेस रहेको छ र यसरी नै उहाँले आफ्नो लाइफमा पनि कति कुरा गीत सङ्गीतले जिन्दगीलाई प्रभाव पारेको हुन्छ सो उहाँले यस्तो राम्रो देखाउनु भएको छ उहाँको लागि एक लाइक कमेन्ट के कस्तो लाग्यो गरिदिनु होला उहाँ चाहिँ रेन्डमली आउनुभयो हाम्रो क्लासमा अनि म पनि एउटा नाच्छु भन्ने एउटा रिक्वेस्ट गर्नुभयो र दामी गरी क्लासमा रेस्पेक्ट सहित एउटा जो कलाकारले कलालाई रेस्पेक्ट गर्छ त्यसरी आउनुभयो र रिक्वेस्ट गर्नुभयो र क्लासमा पनि मैले नानीहरूलाई सिकाएको थिएँ प्रायः ढोगेर आउनुपर्ने हुन्छ अनि उहाँ चाहिँ पुरै टक्कसँग आउनुभयो होइन अनि हिज सरप्राइज अस थ्याङ्क यू सो मच किप डान्सिङ किप रकिङ किप इन्जोइङ इन लाइफ